गुड मर्निङ एभ्रीबडी, साथीहरू के छ, कस्तो छ, आरामै होला है सबजना? ठिकै होला, म नि ठिकै छु, आरामै छु। र म चाहिँ अहिले चाहिँ काममा निस्किसकेको साथीहरू है, काम जानु पऱ्यो, खानु पऱ्यो होइन, काम नगरिकन अब हुँदैन, काम गर्नु पऱ्यो पेट भराउनुको लागि साथीहरू। सो म चाहिँ अहिले काममा निस्किसकेको, अब चाहिँ मेरो चाहिँ दिनचर्या सुरु भइसक्यो। आज कस्तो पानी परेकोले गर्दा काममा पनि जाने मनै छैन क्या, साँच्ची नै भनेको काममा जाने मनै छैन। यस्तो पानी पर्ने बेला चाहिँ टक्क बस्ने घरमै होइन, मुभी सुभी हेर्दै के जति बनाउँदै खानु, साह्रै मजा हुन्छ नि त होइन। सो अब के गर्नु, त्यस्तो दिन अब कहिले आउँछ थाहा छैन होइन, सायद आउँछ होला, पुरेर बस्नुपर्छ होइन, एक न एक दिन आउँछ होला। सो भनेर भन्दै आफ्नो भनौँ न जिन्दगीको पाइलाहरू चाहिँ अगाडि सार्नुपर्छ। त्यस्तै छ जिन्दगी होइन, जहाँ गए पनि अब काम नगरिकन खानु मिल्दैन, दुःख नगरिकन सुखाउँदैन होइन। सो त्यही कारणले गर्दा सबले मेहनत गरौँ, मेहनतको फल खाउँ, कसैले नराम्रो काम नगरौँ, कुकर्मतिर नजाउँ होइन। म चाहिँ त्यही भन्छु है साथीहरू, के कस्तो हो त, त्यस्तै हो नि होइन, यस्तै छ हजुर जापानको लाइफ, जापान होइन जुनसुकै ठाउँमा पनि यस्तै हो क्या। अहिले किनकि बर्खा सिजन हो नि त, पानी पर्ने सिजन, पानी पर्छ, घाम लाग्छ, जिन्दगी भनेको पनि त्यस्तै हो साथी। कुनैहरूलाई दुःख हुन्छ, कुनैहरूलाई सुख हुन्छ, कुनैहरूलाई नसोचेको खुसी हुन्छ होइन, कुनैहरूलाई नसोचेको दुःखी हुन्छ, यस्तै हो लाइफ। जिन्दगी भनेको के हो भन्छ नि मान्छेहरूले होइन, जिन्दगी भनेको चाहिँ आफूले जुन तरिकाले व्याख्या गर्न सक्यो होइन, जुन तरिकाले बुझ्न सक्यो त्यही नै हो कि जिन्दगी भनेको। अहिले नयाँ अपडेट के अहिलेको भर्खरको भनौँ न, हिजो चाहिँ हाम्रो नेपाल टिकटक स्टार नै भनौँ न होइन, आयुष र एलिजा दुबईको रहेछ नि त, एलिजा चाहिँ होइन, अनि एलिजा नेपाल आएको रहेछ, अनि उनीहरूसँग हिजो चाहिँ लाइभ बसेर छ क्या आयुषकोबाट, आयुषको आइडीबाट। डर लाग्दो कि डर लाग्दो, त्यो के भन्नु, 2,20,000 हेऱ्यो कि, 2,25,000 हेरेको क्या लाइभ दुईजना। ओ माई गॉड, म त्यो देखेर थक परेँ क्या, फर्स्ट रेकर्ड होला क्या नेपालमा सायद त्यस्तो चाहिँ। साथीहरू म चाहिँ एकै पनि आइसकेँ है, अब ट्रेन आउँछ होला, तर आज पनि चाहिँ जस्तो टाइम चाहिँ देखाएको, तर आउनु चाहिँ आउँछ होला, साथीको बिहे क्रेको पनि होला होइन, अस्ति पनि यहाँनिर बिग्रिएको थियो नि त, अनि सायद आउँछ, ट्रेन आउँछ अस्ति जस्तो आउँछ मलाई थाहा छ होइन। चढेर जाने मलाई यहाँबाट टाइम लाग्छ कि, त्यस्तो कति टाइम लाग्छ भने फुचुमा गयो भने, लोकल ट्रेनमा गयो भने मलाई त्यस्तै 1 घन्टा लाग्छ होइन, अनि ऱ्यापिडमा त्यस्तैमा गयो भने त मलाई चाहिँ धेरै टाइम लाग्दैन, 40-50 मिनटमा पुग्छ, फुचुभन्दा चाहिँ अलिकति छिटो नै पुग्छ होइन। अनि ट्रेन 9:00 चाहिँ यसरी गाडीहरू यसरी नै तर्छ होइन, सिधै जान्छ नि त होइन, अनि ट्रेन आइसकेपछि चाहिँ त्यहाँनिर एउटा हुन्छ टक्क यस्तो बार लागिदिन्छ, अनि त्यहाँदेखि चाहिँ गाडीहरू रोकेर अनि ट्रेन चाहिँ सुइँ जान्छ है, यहाँ चाहिँ त्यस्तो हुन्छ, सिस्टमहरू धेरै राम्रो छ कि जापानमा, गइरहेको छ नि त होइन, गाडीहरू वारपार गरिरहेको छ नि, एउटा ट्रेन हिँड्ने बाटो हो नि त पुरै होइन। साथीहरू यस्तै छ, हेर्दै जानु होला आजको भिडियो, लास्टमा राम्रो हुनेछ, खतरा हुनेछ, बवाल हुनेछ। ट्रेन पनि ढिलो पाएर कस्तो काम नभ्याएको जस्तो भइसक्यो, पानी परिरहेको छ नि त, त्यही भएर पनि होला अलिकति ढिलो आइरहेछ। यहाँ म चाहिँ लोकल ट्रेनमा यहाँसम्म आइरहेछ, अब अर्को ट्रेनमा त भनेर पुरेको, अहिलेसम्म आएको पनि छैन भने अलिकति काममा ढिलो होला जस्तो भइरहेछ। यहीँ कति बजिसक्यो, 1 दिन भइसक्यो यहाँ, यहाँ 1-2 बजीदेखि काम हो, अनि आज केही पनि खाएको छैन, फेरि केही पनि खाएको छैन, भोकले चाहिँ मर्यो, कतिखेर ट्रेन आउँछ, कस्तो छ्याझ्याउ लागिसक्यो भने मलाई आज लास्ट। त्यहाँनिर चाहिँ खतरा बिल्डिङ बनाएर छ, यहाँनिर चाहिँ यसमै आएको थिएँ म, यसबाट यो चाहिँ फेरि कस्तो हुन्छ भने यो चाहिँ ढिलो जान्छ क्या, नत्र यसमै जान्थेँ म, अब यसमा आउँछ अनि यसको मान्छे चाहिँ फेरि यसमा चढ्छ, अनि त्यसपछि यो अब आउँदै गर्नेको चाहिँ
अनि अगाडि जान्छ अनि यो लोकल चाहिँ बिस्तारै हुन्छ के त्यो त्यो चाहिँ स्टेसन पछि रोकेर जान्छ अनि त्यही भएर त्यसमा गएर चाहिँ अलिक ढिलो हुन्छ क्या एकपल्ट सात मिनटमा आउँछ अरे कति मिनटमा त्यो गाइडहरू म चाहिँ अलरेडी काममा आइसकेँ है अब सात आठ मिनट बाँकी छ अब गएर फुलको कुदेर मैले पाऱ्यो अनि पाऱ्यो अब फुलको कुदेर अब यहाँ पनि खोलिहाल्यो अब म चाहिँ गएर अब काम गर्नुपर्ने हुन्छ त्यसको टाइम पनि आइपुग्छ अहिले साझा पनि खाएँ पुरा खाएँ कस्तो झन् है हामीले नि त मलाई साथीहरू अब काम स्टार्ट हुन्छ मेरो त होइन काम सुरु हुन्छ अब काम सुरु भएपछि अब एकदमै आजसम्म त्यसपछि भेटौँ न साथीहरू है त त्यस्तो भयो हेलो साथीहरू हजुर फाइनली काम पनि सक्यो है पानी त खतरा परिरहेको छ बिहानदेखि पानी परिरहेको छ नि त अनि अहिले पनि पानी परिरहेको छ छाता चाहिँ मैले त्यहाँनिर थियो एकजनाको चोडेर हिँडेको देख्यो भने लात हान्थ्यो होला सो म चाहिँ निस्किसकेको साथीहरू काम पनि सक्यो है आठ बजीसम्म थियो अनि सकेर पनि म चाहिँ निस्किसकेको पानी डर परिरहेको छ पानीले पनि यस्तो सतायो नि यस्तो सतायो न बत्ती बत्ती छ त हो यहाँ त कस्तो दामी बत्ती हो लास्टै गऱ्यो यार अब पानीले त ओ माई गड बिहानदेखि परेको कति धेरै परेको त अहिले पनि अझै परिरहेको छ कि पानी भोक लागेर त मान्छे मर्नु लागिसक्यो के खाएको छैन बिहान अलिकति रामेन खाएर हिँडेको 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 हिँडेकै यता पनि बन्द भइहाल्छ अन्त यतातिर गएर उदुम सुदुम खाएर छौँ भने चाहिँ है साथीहरू अझ त पानी परिरहेको छ है त्यही भएर मैले अलिकति भिडियो लामो बनाउनु सकिनँ आजको भिडियो चाहिँ मैले त्यो त थन्को लगाइदिन्छु है कम्पनी अब लगाइसकेँ पानी परेर कस्तो डिस्टर्ब गरिदियो है लास्टै ठुलो पानी परिरहेको छ नि त त्यही भएर आजको भिडियो चाहिँ म यतातिर इन गर्नु गरिदिन्छु लाइक सेयर सब्सक्राइब गर्नु त नभुल्नु होला साथीहरू है प्लिज नेगाइसमा त्यति चाहिँ गर्दिनँ होला है त साथीहरू बाई बाई